अनादिनिधनो देव शङ्ख चक्र गदाधर अक्षय्य पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव। गरुडजीले भगवान नारायणसँग 10 अध्यायमा सोध्नुहुन्छ, हे भगवान नारायण, अब हजुर पुण्यात्मा पुरुषहरूको शरीरको दाह संस्कारको बारेमा, दाह संस्कार कसरी गर्नुपर्छ, कुन प्रकारले लिएर जानुपर्छ, सच्चा बन्धु बान्धव भनेका को हुन्, मलामी भनेको कसलाई भनिन्छ, त्यो सबै बारेमा म बुझ्न चाहन्छु, हजुरले विस्तृतमा मलाई बताइदिनुहोस् भनेर सोध्नुभयो। प्राचीन समयको गरुडजीले जो भगवान नारायणसँग सोध्नु भएको थियो, परापूर्व कालमा सती जाने चलन थियो, त्यो सुनेकै छौँ हामीले। त्यति बेलाको कुरा पनि सोध्नु भएको छ यहाँ भएको कुरो भन्ने क्रममा। यहाँ गरुडजीले त्यो कुरो अर्को के कुरो राख्नुभयो भने, यदि पत्नी सती गइन् भने त्यसको महिमाको बारेमा पनि वर्णन गरेर बताइदिनुहोस्, सबै कुरो बुझ्न चाहन्छु भनेर सोध्नुभयो। तब भगवान नारायण भन्नुहुन्छ, हे गरुड, जुन और्धदेही कृत्यहरू गर्नाले छोरा नातिहरू पितृऋणबाट मुक्ति हुन जान्छन्, म त्यसलाई बताउँछु, ध्यान दिएर सुन। धेरै दान दिनाले के लाभ र माता पिताको अन्त्येष्टि क्रिया कर्म राम्रोसँग गर्नुपर्दछ, त्यो नै पुत्रको परम धर्म हो। त्यसबाट पुत्रलाई अग्निष्टोम यज्ञ गरेकै समान फल प्राप्त हुन्छ। जीवनमा कुनै यज्ञ गर्न पाएन, कुनै ठाउँमा दान पुण्य आदि इत्यादि कर्म गर्न पाएन, पुण्य कार्य गर्न सकेन भनेदेखि पनि उसले पितृहरूको जुन कर्म छ त्यो कर्म राम्रोसँग गरिदिनुपर्छ, उसले सबै कुरालाई प्राप्त गर्छ भनेर बताइएको छ। माता पिताको मृत्यु हुँदा पुत्रले शोकलाई परित्याग गरेर सबै पापबाट मुक्ति प्राप्त गर्नको लागि समस्त बान्धवका साथ मुण्डन गर्नुपर्दछ भनेर यहाँ बताइयो। माता पिता मर्दाखेरि जसले मुण्डन गर्दैन, जुन पुत्रले मुण्डन गर्दैन, त्यो संसार सागरलाई तार्ने पुत्र कसरी बुझ्न सकिन्छ र? अत नङ र काखीलाई छोडेर मुण्डन गराउनु आवश्यक छ। त्यसपछि समस्त बान्धवहरू सहित स्नान गरेर धोती वस्त्र धारण गर्नु, तब तुरुन्त जल लिआएर त्यस जलले सबलाई स्नान गराउनु पर्छ र चन्दन अथवा गङ्गाजीको माटोको लेपले तथा मालाहरूले त्यसलाई विभूषित गर्नुपर्दछ। त्यसपछि नयाँ वस्त्रले ढाकेर अपसभ्य भएर नाम र गोत्रको उच्चारण गरेर सङ्कल्पपूर्वक दक्षिणासहित पिण्डदान दिनुपर्दछ। मृत्यु भएको स्थानमा सब नाम गरेको पिण्डलाई मृत व्यक्तिको नाम गोत्रले प्रदान गर्नुपर्दछ। यस्तो गर्नाले भूमि र भूमिका अधिष्ठात्री देवताहरू पनि प्रसन्न हुन जान्छन्। त्यसपछि ढोकाको स्थानमा, द्वार स्थानमा पान्थ नाम गरेको पिण्ड मृतकको नाम र गोत्रादि उच्चारण गरेर प्रदान गर्नुपर्दछ। यस्तो गर्नाले भूतादि कोटीमा दुर्गतिग्रस्त प्रेत मृत प्राणीको सद्गतिमा विघ्न बाधा गर्न सक्दैन भनेर बताइएको छ। त्यसपछि पुत्रवधू आदिले सबको प्रदक्षिणा गरी त्यसको पूजा गर्नुपर्दछ। तब अन्य बान्धवहरूका साथ पुत्रले सब यात्राका निमित्त आफ्नो काँध दिनुपर्दछ। आफ्नो पितालाई काँधमा बोकेर जो पुत्रले मसान घाटसम्म श्मशानसम्म लैजान्छ, त्यो पाउ पाउमा अश्वमेध गरेको फललाई प्राप्त गर्दछ त्यो पुत्रले भनेर यहाँ बताइएको छ। पिता आफ्नो काँध अथवा पिठ्यौँमा बोकेर पुत्रको सदा लालन पालन गर्दछन्। आफ्नो सन्तान सन्ततिलाई हुर्काउनको लागि पिताले धेरै सङ्घर्ष गरेको हुन्छ, बोकेको हुन्छ, लालन पालन गरेको हुन्छ, प्रेम दिएको हुन्छ। त्यो ऋणबाट पुत्र तब मात्र मुक्त हुन जान्छ जब त्यो आफ्नो मृत पिता मातालाई आफ्नो काँधमा बोकेर हिँड्दछ। त्यसपछि आधा बाटोमा पुगेपछि भूमिमा सेचन गरी तथा राखेर सबलाई विश्राम गराउनुपर्छ भनेर बताइएको छ र त्यसलाई स्नान गराई भूत संज्ञ पितृलाई गोत्र नाम आदिद्वारा भूत नामक पिण्ड प्रदान गर्नु। यस पिण्डदानबाट अन्य दिशाहरूमा स्थित पिशाच, राक्षस, यक्ष आदि त्यस हवन गर्न योग्य देहको हवनीयतामा अयोग्यता उत्पन्न गर्न सक्दैनन् भनेर बताइयो। त्यस पछाडि मसानमा लिएर गएर उत्तरतिर मुख स्थापित गर्नु, त्यहाँ देहको दाहको लागि यथाविधि भूमिको संशोधन गर्नु, भूमिलाई बढारेर लिपेर उल्लेखन गर्नु,
कुशले रेखा कोर्नु र उल्लेखन क्रमानुसार नै ती रेखाहरूबाट निस्केको माटोलाई उठाएर ईशान दिशामा फ्याँकेर त्यस वेदिकालाई जलले सेचन गरी त्यसमा विधिविधानपूर्वक अग्नि स्थापना गर्नु, पुष्प र अक्षता आदिले क्रव्या संज्ञक अग्निदेवको पूजा गर्नु, लोम अभ्य आदि इत्यादि मन्त्र पढेर अनुवाकले यथाविधि हवन गर्नु। तब त्यस क्रव्याद मृतकको अनेक प्रकारको वर्णन गरिएको छ। तिमी प्राणीहरूलाई धारण गर्ने, तिनलाई उत्पन्न गर्ने तथा प्राणीहरूको पालन गर्ने हौ। यो संसारिक मनुष्य मरिसकेको छ, तपाईँ यसलाई स्वर्ग लिएर जानुहोस्। यस प्रकार क्रव्यात संज्ञक अग्निको प्रार्थना गरी त्यहाँ चन्दन, तुलसी, पलास र पिप्पलको दाउराले चिताको निर्माण गर्नु भनेर शास्त्रले बताएको छ। हे खगेश्वर, हे गरुड, त्यस सबलाई चितामा राखेर त्यहाँ 2वटा पिण्ड प्रदान गर्नुपर्दछ। प्रेतको नामले एक पिण्ड चितामा तथा अर्को शवको हातमा दिनुपर्दछ। चितामा राखेपछि त्यस शवमा प्रेतत्व आउँछ। प्रेत कल्पलाई जान्नेवाला कतिपय ब्राह्मणजन चितामा दिइने पिण्डलाई साधक नामबाट सम्बोधित पनि गर्दछन्। अत चितामा साधक नामले तथा शवको हातमा प्रेत नामले पिण्डदान प्रदान गर्नु। यस प्रकार 5 पिण्ड प्रदान गर्नाले शवमा आहुति योग्यता सम्पन्न हुन्छ। अन्यथा श्मशानमा स्थित पूर्वोक्त पिशाच, राक्षस तथा यक्ष आदि त्यसको आहुति योग्यताका उपघात हुन्छन्। प्रेतको लागि 5 पिण्ड दिएर हवन गरिएको त्यस क्रव्यात अग्निलाई तिनका माथि राखेर यदि पञ्चक परेको छैन भने पुत्रले अग्नि प्रदान गर्नु भनेर बताइयो। पञ्चकमा जसको मरण हुन्छ त्यस मनुष्यलाई शान्ति गरेर मात्रै दाह गर्नुपर्छ, नत्र भने उसको सद्गति हुँदैन भनेर बताइएको छ। धनिष्ठाको उत्तरार्धदेखि रेवती पर्यन्त 5 नक्षत्र पञ्चसंज्ञक हुन्। तिनमा मरेका व्यक्तिहरू त्यही बेलामा शान्ति नगरिकन दाह योग्य हुँदैनन् र त्यसको दाह गर्नाले परिणाम शुभ पनि रहँदैन। ती नक्षत्रमा जस जसको मृत्यु हुन्छ, जो मृत्युलाई प्राप्त गर्छन्, तिनको घरमा केही न केही हानि नोक्सानीहरू हुन्छ। पुत्र र सगोत्रीहरूलाई पनि केही विघ्न बाधाहरू पर्छ। अथवा यस पञ्चकमा पनि दाह विधिलाई भन्दछु। दाह विधिको आचरण गरी मृत व्यक्तिको दाह संस्कार हुन सक्दछ। पञ्चक मरण प्रयुक्त सबै दोषहरूको शान्तिको लागि त्यस दाह विधिलाई म बताउँछु, ध्यान दिएर सुन। हे गरुड, कुशबाट निर्मित 4 पुतलालाई नक्षत्र मन्त्रहरूले अभिमन्त्रित गरी सबको नजिकमा स्थापित गर्नु। तब ती पुतलामा प्रतप्त सुन राख्नु पर्दछ र फेरि नक्षत्रहरूको नाम मन्त्रहरूले होम गर्नु पर्दछ। प्रेता, जयता, नर, इन्द्रो नाम आदिको मन्त्रहरूले ती नक्षत्र मन्त्रहरूलाई सम्पुटित गरी होम गर्नु पर्दछ। त्यसपछि ती पुतलाका साथ सबको दाह गर्नु। सपिण्डी श्राद्धको दिन पुत्रले यथाविधि पञ्चक शान्तिको अनुष्ठान गर्नु। पञ्चक दोषको शान्तिको लागि क्रमशः तिल पूर्ण पात्र, सुन, चाँदी, रत्न तथा घिउले पूर्ण काँस्य पात्रको दान गर्नु पर्दछ। यस प्रकार पञ्चक शान्ति विधान गरी जो सब दाह गर्दछ त्यसलाई पञ्चक जन्य कुनै विघ्न बाधा हुँदैन र प्रेत पनि सद्गतिलाई प्राप्त गर्दछ भनेर पञ्चक विधि शान्तिको बारेमा पनि वर्णन गर्नुभयो। यस प्रकार पञ्चकमा मरेका व्यक्तिको दाह गर्नु पर्दछ र पञ्चक बिना मरेमा केवल सबको दाह गर्नु पर्दछ। यदि मृत व्यक्तिको आफ्नो पतिको जसरी भए तापनि पुण्य कार्य आदि इत्यादि जुन पुत्रले गर्नुपर्ने परम कर्तव्य छ त्यो कर्तव्यलाई पालन गर्नु पर्दछ र श्रद्धापूर्वक आफ्ना पितृहरूको, आफ्नो मातृहरूको पुण्य कार्य गर्नु पर्दछ, मन लगाएर गर्नु पर्दछ। यसर्थ सर्व प्रयत्नपूर्वक मन र वचन कर्मले जीवितावस्थामा आफ्नो माता पिता पुर्खा पूर्वजहरूको सेवा गर्नु पर्दछ र मृत भइसके पछाडि पनि श्रद्धापूर्वक जो विधिविधान, जुन शास्त्रहरूले बताएका नियम आचरणहरू छ त्यो कुराहरूलाई पनि मनुष्यले पालना गर्नु पर्दछ। मनुष्यको शरीरमा 3.5 करोड रौँ छन्। त्यति नै समयसम्म जसले चाहिँ आफ्नो माता पिताहरूको जीवित अवस्थामा पनि सेवा गर्छ त्यति समयसम्म त्यो व्यक्तिले स्वर्गको आनन्दलाई प्राप्त गर्छ भनेर पनि बताइएको छ। ती सूर्यकै समान प्रकाशमान विमानमा आफ्नो
परिवारहरूकै स्थानमा गएर वास प्राप्त गर्नेछन् भनेर बताइयो। पितृलोकको प्राप्तिको लागि त्यसको ब्रह्मरन्ध्रको भेदन गरी त्यसका पुत्रले निम्न मन्त्रद्वारा अग्निमा घिउको आहुति दिनु। हे अग्निदेव, तिमी भगवान वासुदेवद्वारा उत्पन्न भएका हौ। पुनः हजुरद्वारा यसको तेजोमय दिव्य शरीरको उत्पत्ति होस्। स्वर्गलोकमा जानको लागि यसको स्थूल शरीर जलाई हजुरको हबी हुन्, यसर्थ तिमी प्रज्वलित हौ। यस प्रकार मन्त्र सहित तिल मिश्रित घिउले आहुति दिएर त्यसको मृत प्राणी सुखलाई प्राप्त गर्दछन्। दाहपछि स्त्रीले स्नान गर्नुपर्दछ, तत्पश्चात पुत्रले स्नान गर्नुपर्दछ। त्यसपछि मृत प्राणीको गोत्र नामको उच्चारण गरी तिलाञ्जली दिनुपर्दछ भनेर यहाँनिर बताइयो। फेरि निमको पातलाई चबाएर मृतकको गुणहरूको गान गर्नुपर्दछ। स्त्रीहरूलाई अघि अघि लगाएर पछि पछि आफू लागेर पुरुषहरू पछि लागेर घरमा आउनुपर्दछ र घरमा आएर स्नान गरेर गोग्रास निकाल्नु पर्दछ। पातमा भोजन गर्नुपर्दछ र घरको अन्न आदि इत्यादि ग्रहण गर्नु हुँदैन। मृतकको स्थानलाई लिपेर त्यहाँ 12 दिनसम्म रात दिन दक्षिणाभिमुख अखण्ड दियो बाल्नु पर्दछ। हे तार्क्ष, शवदाहको दिनबाट लिएर 3 दिनसम्म सूर्यास्त भएपछि श्मशान भूमिमा अथवा चौबाटोमा माटोको भाँडोमा दूध र जल दिनुपर्दछ। काठको 3वटा लट्ठीलाई बलियो गरी धागोले बाँधेर अर्थात् तुकाठी बनाएर त्यसमा दूध र जलले भरेको काँचो माटोको भाँडो घडा आदिलाई राखेर मन्त्रहरू पढ्दै, हे प्रेत, तिमी मसानको आगोबाट जलेका हौ, बान्धवहरूबाट परित्यक्त हौ। यो जल र यो दूध तिम्रो लागि हो। यसमा स्नान गर र यसलाई पान पनि गर। साग्निक जलले अग्न्याधान गरेको छ। चौथो दिनमा अस्थि सञ्चय आदि इत्यादि कर्म गर्नु निषिद्ध बार तिथिको विचार गरेर निरग्निलाई तेस्रो अथवा दोस्रो दिन अस्थि सञ्चय गर्नुपर्दछ भनेर बताइयो। श्मशान भूमिमा गएर स्नान गरी पवित्र हुनु, त्यसलाई सूत्रले बेरेर पवित्र धारण गरेर श्मशानवासी भूतादिको लागि पुत्रले अनेक मन्त्रद्वारा मास आदि इत्यादिको अर्पण गर्नु, 3 पटक परिक्रमा गर्नु। हे खगेश्वर, त्यसपछि चिता स्थानलाई दूधले सेचन गरेर जलले सेचन गर्नु, त्यसपछि अस्थि सञ्चय गर्नु र ती अस्थिहरूलाई पलासको पातमा राखेर दूध र जलले धुनु र पुनः माटोको पात्रमा राखेर यथा विधि श्राद्ध पिण्डदान आदि इत्यादि गर्नु। त्रिकोण स्थण्डिल दक्षिण पश्चिम र उत्तर त्रिकोण बनाएर त्यसलाई गोबर आदिले लिप्नु पर्दछ। दक्षिणाभिमुख भएर त्रिकोणको 3 कोणमा 3वटा पिण्डदान गर्नु। चिता भस्मलाई एकत्र गरी त्यसमाथि 3 पाउ राखेर त्यसमा खुला मुख भएको जलपूर्ण घडा स्थापित गर्नु। त्यसपछि चामल पकाएर त्यसमा दही घिउ आदि इत्यादि मिलाएर जलसहित प्रेतलाई यथाविधि प्रदान गर्नु। हे खग, फेरि उत्तर दिशामा 15 पाइला अगाडि बढेर त्यहाँ कुवालाई स्थापना गरेर अस्थि पात्रलाई स्थापित गर्नु। त्यसको माथि दाहजनित पीडा नष्ट गर्ने पिण्ड आदि प्रदान गर्नु र कुवाबाट त्यस अस्थि पात्रलाई निकालेर त्यसलाई लिएर जलाशयमा जानु। त्यहाँ दूध र जलले त्यस अस्थिलाई बारम्बार प्रक्षालित गरेर चन्दन र कुमकुमले विशेष रूपले चर्चित लेपित गर्नु। फेरि त्यसलाई एक दुनामा राखेर हृदय र शिरमा लगाएर त्यसको परिक्रमा गर्नु र त्यसलाई नमस्कार गरी पवित्र जल आदि गङ्गाजी आदिमा विसर्जन गरिदिनु भनेर बताइयो। जुन मृत प्राणीको अस्थि गङ्गा आदि पवित्र तीर्थस्थलमा विसर्जित हुन जान्छ त्यसको ब्रह्मलोकबाट कहिल्यै पनि पुनरागमन हुँदैन। गङ्गा जलमा मनुष्यको अस्थि जबसम्म रहन्छ त्यति 1000 वर्षसम्म त्यो स्वर्गलोकमा विराजमान रहन्छ। गङ्गा जलको लहरलाई छोएर हावा जब मृतकको स्पर्श गर्दछ तब त्यस मृतकको पातक तत्क्षण नै नष्ट हुन जान्छ। महाराज भगीरथले उग्र तपबाट गङ्गा देवीको आराधना गरेर आफ्नो पूर्वजहरूको उद्धार गर्नको लागि गङ्गा देवीलाई ब्रह्मलोकबाट भूलोक ल्याएका हुन्। जसको जलले भस्मीभूत राजा सगरका पुत्रहरूलाई स्वर्गमा पुर्याइदिन्, उनै गङ्गाजीको पवित्र यस 3 लोकमा विख्यात छ भनेर बताइयो। जो मनुष्य आफ्नो पूर्वावस्थामा पाप गरेर मर्न जान्छन् तिनको अस्थिलाई गङ्गामा छोडनाले ती स्वर्गलोक जान्छन्।
कुनै ठुलो जङ्गलमा सबै प्राणीहरूको हत्या गर्ने व्याधालाई सिंहले मारिदियो र जब त्यो नरकमा जान लाग्यो तब त्यसको अस्थि गङ्गाजीमा खस्नाले जसबाट त्यो दिव्य विमानमा चढेर देवलोक गयो। यसर्थ सत्पुत्रले स्वतः नै आफ्ना पिताको अस्थिलाई पवित्र तीर्थस्थलमा विसर्जित गर्नुपर्दछ। अस्थि सञ्चयपछि दशगात्र विधिको अनुष्ठान गर्नुपर्दछ। यदि कुनै व्यक्ति विदेशमा वा वनमा अथवा चोरको डरले मरेको छ र त्यसको शव प्राप्त भएन भने जुन दिन त्यसको मृत्यु भएको समाचार सुनिन्छ त्यसै दिन कुशको पुतला बनाएर पूर्व विधि अनुसार केवल त्यसैको दाह गर्नु र त्यसको भस्मलाई लगेर गङ्गाजलमा विसर्जित गर्नु भनेर बताइयो। दशगात्रादि कर्म पनि त्यसै दिनबाट आरम्भ गर्नुपर्दछ र सांवत्सरिक श्राद्धमा पनि त्यसै दिनलाई ग्रहण गर्नुपर्दछ। यदि गङ्गाको किनारामा मरेको बालकलाई गङ्गाजीमा नै प्रवाहित गरिदिनु र अन्य स्थानमा मरे 27 महिनासम्मको बालकलाई भूमिमा गाडिदिनुपर्छ। त्यसपछिको अवस्था भएका बालकको दाह संस्कार गर्नु र त्यसको अस्थि गङ्गाजीमा विसर्जित गर्नु तथा जलपूर्ण कुम्भ प्रदान गर्नु एवं केवल बालकहरूलाई नै भोजन गराउनु भनेर बताइएको छ। अगाडि बताउनुहुन्छ कुमारको मृत्यु भएमा कुमार बालकहरूलाई भोजन गराउनु पर्दछ र उपनीत पौगण्ड अवस्थाको बच्चाको मृत्यु भएमा त्यसै अवस्थाको बालकहरूका साथ ब्राह्मणलाई भोजन गराउनु। 5 वर्षको अवस्थाबाट माथिको अवस्थाको बालकको मृत्यु भएमा त्यो चाहे उपनीत यज्ञोपवीत संस्कार सम्पन्न होस् या यज्ञोपवीत संस्कारबाट सम्पन्न नभएकै होस् पायस र गुण शक्करको 10 पिण्ड क्रमश प्रदान गर्नुपर्दछ। पौगण्ड अवस्थाको बालकको मृत्यु भएमा वृषोत्सर्ग तथा महादानको विधिलाई छोडेर एकादश तथा द्वादशको क्रियाको सम्पादन गर्नुपर्छ। पिता जीवित रहेमा पौगण्ड अवस्थामा मृत बालकको सपिण्ड श्राद्ध हुँदैन, अत 12औं दिन त्यसको केवल एकोदिष्ट श्राद्ध गरिदिनु भनेर बताइयो। स्त्री र शूद्रको लागि विवाह नै व्रतबन्ध स्थानीय संस्कार भनिएको छ। व्रत अर्थात् उपनयन पूर्व मर्ने सबै वर्णका मृतकहरूको लागि तिनको अवस्था अनुकूल समान क्रिया गर्नुपर्दछ। जसले थोरै कर्म गरेको होस्, धेरै विषयसित जसको सम्बन्ध रहेको होस्, कम अवस्था होस् र स्वल्प देह भएको होस्, त्यस्ता जीव मरेमा त्यसको क्रिया पनि स्वल्प नै हुनुपर्दछ। किशोर अवस्था र तरुण अवस्थाको मनुष्यको मृत्यु भएमा शय्यादान, वृषोत्सर्गादि, पददान, महादान र गोदान आदि क्रियाहरू गर्नुपर्दछ। सबै प्रकारका सन्यासीहरूको मृत्यु हुँदा तिनका पुत्र आदिद्वारा न त तिनको दाह संस्कार गर्नुपर्छ, न तिनलाई तिलाञ्जली दिनुपर्छ र न त्यसको दशगात्रादि क्रिया नै गर्नुपर्दछ। किनकि दण्ड ग्रहण सन्यास ग्रहण गर्नाले नर नै नारायण स्वरूप हुन जान्छ। त्रिदण्ड ग्रहण गर्नाले मृत्युपछि त्यस जीवलाई प्रेतत्व प्राप्त हुँदैन भनेर बताइयो। ज्ञानी जनता आफ्नो स्वरूपको अनुभव गरेका कारण सदा मुक्त नै हुन्छन्। यसर्थ तिनको उद्देश्यले दिइने पिण्डको पनि तिनले आकाङ्क्षा गर्दैनन्, अत तिनको लागि पिण्डदान र उदक क्रिया गर्नु पर्दैन। तर पितृभक्तिको कारण तीर्थ श्राद्ध र गया श्राद्ध गर्नुपर्दछ भनेर बताउनुभयो। नारायण भन्नुहुन्छ, हे गरुड, हंस, परमहंस, कुटीचक र बहुदक यी 4 प्रकारका सन्यासीहरूको मृत्यु भएमा तिनलाई पृथ्वीमा गाडिदिनुपर्छ। गङ्गा आदि नदी उपलब्ध नभएमा नै पृथ्वीमा गाड्ने विधि छ। यदि त्यहाँ कुनै ठुला नदी छन् भने त्यसैमा त्यसलाई जल समाधि गरिदिनुपर्छ भनेर चाहिँ 10 अध्यायमा वर्णन गरिएको छ। हामीसँग अब अझै केही अध्यायहरू बाँकी रहेका छन्। 2 अध्याय सुन्दै थियौँ भने अब 2 अध्याय फेरि बाँकी रहन्छ। त्यसकारणले गर्दा आज अर्को एउटा अध्यायलाई पनि सुन्नेछौँ।